नमस्कार साथीहरू, मिन्स क्रिएसन च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको यात्रा मार्फत हामीहरू काभ्रे जिल्लामा अवस्थित भीम टावर पुग्नेछौँ। सुन्दर नगरी बनेपा र धुलिखेलबाट करिब आधीदेखि एक घन्टाको हाइकिङ मार्फत यस टावरमा पुग्न सकिन्छ। समुद्री सतहदेखि करिब 1700 मिटरको उचाइमा अवस्थित यस टावरबाट बनेपा, धुलिखेल, पाँचखाल लगायतका स्थानहरूका साथै हिमालका हिमशृङ्खलाहरूको अवलोकन गर्न सकिन्छ। अब भिडियो हेरेर मनोरञ्जन लिनु है त। धन्यवाद। बनेपा बजार, तर अहिले एन्टी लाइटको कारणले गर्दा चाहिँ राम्रोसँग देख्न सकेको छैन होला। हामी उत्यो माथि सल्लाह भएको डाँडामा जान्छौँ होइन। यो चाहिँ के रहेछ, स्कुल रहेछ कि? राम्रो ठाउँ रहेछ यो घर। अब नेपालमा मान्छेहरूले डाँडा काँडा पनि नछोड्ने भयो है, घर बनाउने यो त्यो। यो चाहिँ खासमा रहेछ आँखा अस्पताल, बुझ्यो नि होइन, आँखा अस्पताल रहेछ क्या। रहेछ नि श्री बिन्दावासिनी देवी स्थल वरिपरि दिसा पिसाब गर्न सक्त मनाइ छ भनेको छ। यता कहाँ रहेछ, यतै होला कि। धेरै लामो समय पछाडिको चाहिँ हाइकिङ आएको छौँ हामी। आज मौसम खुलेको, बाटोघाटोमा चाहिँ मान्छे खासै नभएको अवस्था छ। पसलमा किन्यो, सट्ट खायो अनि फालिदियो, यसरी त कसरी हुन्छ। ल हेर्नु त, नेपालीहरूको बानी, कमसेकम किने पछाडि खाए पछाडि ठिक ठाउँमा फाल्नु, जताततै यसरी फालेपछि इन्भाइरोमेन्टको अवस्था के होला। ल हेर्नुहोस्, फाइनल्ली हामीले एउटा गोरेटो बाटो भेटायौँ। अब खास बाटो यो रहेछ, हामीले वैकल्पिक बाटो युज गऱ्यौँ। बर्खाको टाइममा चाहिँ चिप्लिने खालको रहेछ। प्लेन जाँदैछ काठमाडौँ, यो रुट हुँदै प्लेनहरू जाने गर्दछ। एउटा डोको भेटियो है। मन कुखुरा खाएँ कि घर कुखुरा खाएँ, तर खाना चाहिँ खाएँ है, भुत्लाहरू जम्मा पारेर छोडेको रहेछ। यसो हेर्दाखेरि वनभोज खाना पनि आउने रहेछ, मान्छेहरू दाउराको ठुटा हिँडेछ। अब हामी डाँडाको
टुप्पोमा आइपुगेँ जस्तो लाग्यो, किनभने यहाँ रुखहरूको क्यानोपी पनि कम छ, लाली गुराँस फुलेको मैले देखिराखेको छु यहाँ। ल, हामी आएको बाटोभन्दा अझ राम्रो खालको बाटो यहाँ रहेछ, बनाउँदै रहेछ सायद, यहाँ केही पार्क बनाउँदैछ कि भ्यू टावर बनाउँदैछ कि, तर जस यो ठाउँ राम्रो छ तल भनेपाबाट नजिक। लाली गुराँस हेर्न चाहनेहरूलाई नजिकको गन्तव्य हुनसक्छ। ल, लाली गुराँस देखिएको छ त्यहाँ, त्यहाँ देख्नुभयो होला, यहाँभित्र अलिकति क्लियर आएन होला। लो लो, यहाँभन्दा चाहिँ अझ माथि पनि बाटो रहेछ। ल, खासै यो किसिमको बनाउनु पर्ने हो नि, अलिअलि आधुनिक अलिअलि परम्परागत हिसाबले बनाउनु पर्ने, यहाँ पुरै ढलान लगाइदिएको भए के हुन्थ्यो, यहाँको पर्यावरण नष्ट हुन्थ्यो। एकजना स्थानीय सङ्घको चाहिँ अन्तर्क्रियामा चाहिँ उहाँले यो ठाउँको नाम चाहिँ भीम टावर भन्नुभयो, त्यसैले चाहिँ यहाँ टावर हुनुपर्दछ र हामी करिब आइपुगेको छ अवस्था छ। लाली गुराँस टिपेर चाहिँ फालेको, अब हामी टावर चढ्दैछौँ, टावरको सिँढी उक्लिँदैछौँ, हावा उसै चलेको छ, भ्यू टावर भनेपाबाट रहेको नजिकको भ्यू टावर। यहाँबाट हिमालहरू पनि देखिने रहेछ, अहिले हामी रहेको डाँडामा चाहिँ यो जिपिएस एप्लिकेसनबाट हेर्दाखेरि चाहिँ एक्युरेसी 2+1 छ है, यसको हाइट हेर्दाखेरि चाहिँ हामीले 1600 करिब करिब 1700 मिटरको उचाइमा छ समुद्री सतहदेखि।